राम्ररी कम्मर मर्काएको कम्मरमा हड्डी छैन भन्नुहुन्छ अनि आँसु मनपर्छ भन्नुहुन्छ खुसी लाग्छ त्यस्तो नराम्रो कमेन्ट गर्नुहुन्न दर्शकबिन स्वागत छ म जनक थापा मगर आज मसँग कुराकानी गर्नको लागि उस्मिता सारु मगर हुनुहुन्छ जो टिकटकमा अत्यन्तै राम्रो नाचेर प्रशंसा पाइरहनु भएको छ के पढ्नु भयो अरे उस्मिताले यति राम्रो नाच गर्ने मान्छेले के पढायो होला भन्ने जिज्ञासा पनि लाग्यो होला नि गरेको नि त टाउको अब लेबर काम गर्दाखेरि त अब सिमेन्टहरू बोक्नु पर्छ गाह्रो हुन्छ नि त त्यस्तो गरेर पढाउनु भयो हो मैले नि पछि गएर केही गरौँला आफ्नो हाम्रो परिवारको भनौँ न छुट्टै एउटा स्थान गराउँछु लाग्छ मैले चाहिँ धेरै जस्तो आफ्नै घर नै देखाएर गराउँछु किनकि अब चिनोस् न सबैले उस्मिताको घर भनेर त्यही भएर म घर नै देखाउँछु त्यही जस्तो अनि लुङ्गी चोलोमा अनि कसै कसैले चाहिँ यही टिकटकबाट नै भविष्य राम्रो गराउन सफल भएको छ नि त त्यही हो मेरो नै होस् टिकटकबाटै राम्रो भविष्य होस् भन्ने चाहना होला नि त हजुर पैसा धेरै कमाउनु मन छ खुसी बनाउनु मन छ है दर्शकबिन स्वागत छ म जनक थापा मगर आज मसँग कुराकानी गर्नको लागि उस्मिता सारु मगर हुनुहुन्छ जो टिकटकमा अत्यन्तै राम्रो नाचेर प्रशंसा पाइरहनु भएको छ आज एकदमै चिटिक्क सजिनु भएको छ टिकटकमा तपाईँले हेर्नुभएको छ धेरैजसो भिडियोहरू उहाँको यो लुङ्गी र चोलोमा छ र आज पनि लुङ्गी र चोलोमा सजिनु भएको छ मान्छे आफै राम्रै र यो लुङ्गी चोलोले अझै राम्री देखिनु भएको छ खास गरी आज म उहाँकै घर तनहुँ जिल्लाको भीमात नगरपालिका वार्ड नम्बर एक यो दर्काङ भैरम टोलमा आइपुगेको छु खास गरी यति राम्रो नाच नाचिरहँदा यस्तो कला कसरी सिक्नुभयो र अरू के गर्दै हुनुहुन्छ त उस्मिताले समग्र भोलिको प्लान के छ यति राम्रो नाच नाचिरहँदा कलाकार बन्ने योजना चाहिँ कस्तो बनाउनु भएको छ यिनै विषयमा केन्द्रित रहेर म उहाँसँग कुराकानी गर्छु अब चाहिँ म उस्मितालाई स्वागत गर्न चाहन्छु स्वागत छ उस्मिताजी यहाँलाई धन्यवाद तपाईँको घरमा आइपुगेका छौँ हामी होइन सम्भवतः घरमा अन्तर्वार्ता गरिएको चाहिँ पहिलो होला हजुर मनमा के कुरा खेलिरहेछ अब छ थुप्रै भन्नाले के थुप्रै कुरा खेलिरहेछ त अब के भन्नु अब सबै अब के हुन्छ सबै अन्तर्वार्ता लिन घर आउँदैछु भनेर हामीले कल गरिसकेपछि कस्तो लागिरहेको थियो त मनमा चाहिँ एकदम खुसी लाग्थ्यो नि त एकदम हुन्छ नि एकदम खुसी लाग्थ्यो त्यही हो बुवा मम्मीलाई भन्नुभयो होला होइन अन्तर्वार्ता लिन त हाम्रो घरमा मिडियाकर्मी आउने रे भनेर भन्नुभयो होला के भन्नुभयो त बुवा मम्मीले मैले भनेको थिएँ अनि आउन पठाउन त भन्नुभएको थियो खुसी हुनुभएछ सबैजना फ्यामिलीहरू अनि त्यही हो खुसी लागेछ तपाईँ अरू चाहिँ के गर्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ होइन त हजुर कतिमा पढ्नुहुन्छ अरे अहिले टुवेल्भ क्लियर के पढ्नु भयो अरे उस्मिताले यति राम्रो नाच गर्ने मान्छेले के पढायो होला भन्ने जिज्ञासा पनि लाग्यो होला नि मैले चाहिँ ल पढेँ हो ए ल पढ्नु भयो कानुन भोलि पर्सि न्यायाधीश बन्ने रहर छ होला होइन कलाकार पनि बन्ने होला नि त फेरि यता डान्स यति राम्रो गर्नुहुन्छ हजुर खास कानुन पढ्न चाहिँ किन रहर लाग्यो नि उस्मितालाई अब किन भनौँ है अब पढ्न मन लाग्यो बुवा मम्मीले ल पढ छोरी राम्रो हुन्छ भनेर भन्नुभयो कि तपाईँको आफ्नै चाहना आफ्नै इच्छा पनि हो अनि फ्यामिलीबाट नि भन्नुभयो अनि त्यही भएर ल चाहिँ क्लियर भयो नि होइन टुवेल्भसम्म अब पछि पनि के हुन्छ हेर्दै जाउँ होइन फर्दर स्टडी चाहिँ अनि अहिले टिकटकमा यति धेरै चर्चित हुनुभएको छ होइन हजुर कस्तो लाग्छ त मनमा मान्छेहरूले एकदमै राम्रो भनेर प्रशंसा गरिरहँदा हजारौँ कमेन्ट आउँछ तपाईँको भिडियोमा त एउटा भिडियो त झन्डै 4.2 मिलियन भनेको नेपाली 42 लाख दर्शकहरूले हेरिरहनु भएको छ हजारौँ कमेन्टहरू हजारौँ प्रतिक्रियाहरू आइरहेका छन् होइन मनमा चाहिँ कस्तो लाग्छ त आफ्नो भिडियो यति धेरै चर्चित यति धेरै दर्शकहरूले मन पराइरहँदा
अब यस्तो हो कि मैले अब त्यस्तो सोचेको नि थिएन त्यति धेरैजनाले मलाई माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ भनेर अब सबैजनाले त्यस्तो माया सपोर्ट गर्नुभयो खुसी लाग्यो यसरी नै सपोर्ट गरिराख्नु होला त्यही भन्न चाहनुहुन्छ है कति भयो उसिन्दाले चलाउन थाल्नुभएको टिकटक चाहिँ भयो दुई वर्ष भयो होला नि दुई वर्ष बुढो भयो नि त टिकटक तर टिकटक भिडियो त तपाईँले धेरै राख्नु भएको छैन त्यति धेरै होइन हजुर अपलोड गर्नुभयो नै त्यति कि भिडियोहरू हालेर पनि डिलिट गर्नुभयो कि के त मैले अहिलेको त नयाँ आइडी हो खासै हाल्दैन अहिले जति छ त्यति नै हो भिडियो है हजुर 35-40 जति भिडियो छ जम्मा धेरै छैन त्यहाँ सुरुमा चाहिँ भिडियो टिकटक बनाउँदै गर्दा चाहिँ के झैँ लागेर बनाउनु भएको थियो टिकटक के झैँ लाग्थ्यो तपाईँलाई मलाई टिकटकको बारेमा खासै कुरा त थाहा थिएन पछि पछि टिकटकहरू गराउँदै जाँदाखेरि अनि बुझ्दै गएँ त्यही भएर अब त्यसमा ऊ भयो नि त बढी के भन्छ अरे बानी पऱ्यो होइन टिकटक बनाउने के रहेछ त आजसम्म यत्रो धेरै फलोवर्स कमाइसक्नु भएको 2,00,000 बढी फलोवर्स छ होइन नाता सधैँ राम्रो गर्नुहुन्छ डान्स के लाग्छ टिकटक भनेको चाहिँ के रहेछ त उस्मिताले के लाग्यो अब टिकटक भनेको अब अब कसैलाई त अब राम्रै भविष्यहरू बनाइरहेको छ न उज्जवल भविष्यको ऊ भइरहेको छ अब कसै कसैलाई त अब त्यस्तै हो यत्तिकै सोको लागि गरे जस्तो हुन्छ कसै कसैलाई हजुर अनि कसै कसैले चाहिँ यही टिकटकबाट नै भविष्य राम्रो गराउन सफल भएको छ नि त त्यही हो मेरो नै होस् टिकटकबाटै राम्रो भविष्य होस् भन्ने चाहना होला नि त हजुर के चाहना छ त यति राम्रो डान्स गरिरहने भोलि अहिले जस्तो धेरै चर्चित डान्सरहरू हुनुहुन्छ नेपालमा होइन योभन्दा अगाडि पार्वती राईहरू एकदमै राम्रो नाच गर्नुहुन्थ्यो मोडलहरू होइन अहिले पनि थुप्रै मोडलहरू हुनुहुन्छ थुप्रै कलाकार हुनुहुन्छ त्यस्तै भोलि गएर आफू पनि एउटा राम्रो डान्सर बन्ने चाहना छ हजुर सबैजनाले भन्नुहोस् न अनि त्यही हो म अब आफ्नो एउटा हुन्छ नि आफ्नो स्थान गराउन मन लागेछ त्यही हो सबैजनाले सपोर्ट गरिदिनु होला डान्समा चाहिँ कसरी रुचि अगाडि बढ्यो कसरी यति राम्रो डान्स गर्नुहुन्छ उस्मिताले अब सानैदेखिको इच्छा हो नि त अब भनिन्छ नि भगवान्ले एकजनालाई केही न केही दिएको हुन्छ कला भनेर सायद मलाई नि त्यही दिएको होला जस्तो लाग्छ मलाई चाहिँ खुसी हुनुहुन्छ उस्मिताजीले यति धेरै राम्रो नाच्नुहुन्छ होइन मैले पनि तपाईँको टिकटकहरू रेगुलर हेरिरहन्छु अब म्युजिकको तालमा नै तपाईँले चाहिँ शरीर चलाउनुहुन्छ कि कम्मरहरू हातको हाउभाउ त्यस्तै राम्रो छ एकदमै म्याचिङ छ होइन तपाईँ चाहिँ कसको डान्सबाट चाहिँ अलिकति प्रभावित हुनुभयो त्यही अनुसार तपाईँले सिक्नुभयो मैले चाहिँ आसमा विश्वकर्मा दिदी अनि कविता नेपाली दिदी अनि तेरिया फौजा मगर दिदीहरूबाट है हो उहाँहरूको डान्स एकदमै हेर्नुहुन्छ है हजुर एकदम सबै हेरेको छु उहाँहरूको डान्सको त फ्यानै हो तपाईँ त्यसो भए अरू चाहिँ कसरी सिक्नुभयो तपाईँले घरमै प्र्याक्टिस गर्नुहुन्थ्यो कि अथवा उनीहरूको भिडियो हेरेर सँगै आफू पनि नाच्ने कोसिस गर्नुहुन्थ्यो कि के गर्नु हजुर उहाँहरूकै भिडियोहरू हेर्थेँ अब खासै पर्फेक्ट त छैन म अलिअलि सानो सानो स्टेपहरू चाहिँ मैले नि गर्थेँ हेरेँ हेरेँ अनि जस्तो टिकटकको अब चलाउनु थाल्नुभयो 2 वर्ष हुनुभयो होइन कुन भिडियो चाहिँ एकदमै राम्रो भएर ओहो यसले गर्दा थप हौसला मिल्यो भन्ने हुन्छ नि त्यस्तो कुन भिडियो याद छ कुन गीतमा तपाईँ डान्स गर्नुभएको थियो अथवा के भन्नुभएको थियो मैले चाहिँ नेपाली धुन जो हुन्छ नि मादलहरूको तालहरू म चाहिँ धेरै जस्तो त्यस्तै भिडियोमा गराउँछु अनि गाउँठाउँहरूमा आएर गराउँछु घरहरू देखाएर अब नेपाली पोसाक अब चोला लुङ्गीहरूमै गराउँछु त्यही भएर अब मेरो त्यही भिडियो कम्मर मर्काएको थियो मादलको तालहरूमा अनि त्यही भिडियो मेरो सबैजनाले सपोर्ट गरिदिनु भयो खुसी लाग्यो अनि त्यो भिडियो भाइरल भएपछि अब नेपालको संस्कृति बचाउनलाई मैले नि यस्तै गरेँ यही ड्रेस लगाएर यस्तै गर्नुपर्छ भन्ने सोचेँ अनि मैले चाहिँ त्यसलाई कन्टिन्युटी दिनुभयो होइन त्यही भिडियो चलेपछि अरू भिडियोहरू पनि धेरैले मन पराउनु भयो फलोवर पनि वात्तै बढ्यो होला होइन हजुर आज एकदमै राम्री हुनुभएको छ मान्छे आफै राम्री हुनुहुन्छ उस्मिता है अनि आज चोलो र लुङ्गी लाउनु भएको छ होइन त हजुर के लाउनु भएको छ अरू चप्पल त्यहाँ होइन चोलो र लुङ्गीमा एकदमै राम्रो सजिनु भएको छ होइन त नेपाली कल्चरल ड्रेस हो यो पनि होइन हो नि गाउँठाउँको
तपाईले त चोलो र लुङ्गीमै धेरै बनाउनु भएको छ भिडियो हैन त हजुर चोलो मन पर्छ साथै उस्मितालाई चोलो र लुङ्गी हजुर एकदम किन मन पर्या चोलो र लुङ्गी किनकि मलाई कम्फर्टेबल लाग्छ नि त त्यही भएर भनेपछि अहिले टिकटक चाहिँ तपाईले त्यति धेरै हाल्नु हुन्न जस्तो छ दिनमा कति वटा बनाउनुहुन्छ टिकटक दिनमा दुई दिनमा एउटा है हजुर हिजो र अस्ति त हाल्नु पनि भएको छैन क्या हिजो गाउँमा चाहिँ हाले एउटा चाहिँ एउटा हाल्नु भएको छ है हजुर अनि उस्मिताले चाहिँ प्राय गरी चाहिँ कहाँ बनाउनुहुन्छ टिकटक चाहिँ जस्तो के बेलामा घरै नजिकै अथवा अलि टाढातिर गएर कतै त्यस्तो सिनहरू अथवा हुन त तपाई घरकै सिनहरूमा पनि धेरै देखिया थियो हामीले टिकटकहरू हैन हजुर मैले चाहिँ धेरै जस्तो आफ्नै घर नै देखाएर गराउँछु किनकि अब चिनोस् न सबैले उस्मिताको घर हो भनेर त्यही भएर म घर नै देखाउँछु त्यही जस्तो अनि लुङ्गी चोलोमा हजुर बनाउनुहुन्छ है एकदमै अनि जस्तो बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ घरमै टिकटक बनाउँदा छोरीले होइन नाच्दै गर्दा उहाँहरूले पनि हेर्नुहुन्छ होला के भन्नुहुन्छ अब मेरो घरबाट चाहिँ एकदम सपोर्ट छ टिकटकको यस्तो भिडियोहरू बनाउँदाखेरि अब मैले एक दुई दिन हालेन भने नि किन नहालेको भिडियो बनाएर हाल्न हेर्नु मन लाग्छ भन्नुहुन्छ है कसले भन्नुहुन्छ बाबा मम्मी सबैजनाले के आमादेखिबाट लिएर सबैले मन पराइदिनुहुन्छ त्यही भएर मैले कहिले कहिले गराउन भन्दा नि अब गरा न कस्तो राम्रो हेर्न मन लाग्छ मलाई भन्नुहुन्छ त्यही भएर म गराउँछु अनि टिकटकमा नि भन्नुहुन्छ भिडियोहरू आएन भिडियो पोस्ट गर्नु पर्यो भन्नुहुन्छ ए कमेन्ट गर्नुहुन्छ है धेरैले है भन्छ बुवा मम्मीको एकदमै साथ छ बुवा मम्मी नि कहिले क्यामेराम्यान बन्नु भएको छ क्या मम्मी चाहिँ हुनुभएको छ ए मम्मीले चाहिँ खिच्दिनुहुन्छ भिडियो मम्मी फुर्सद पाएको बेलामा चाहिँ अब मम्मी काममा जानुहुन्छ नि त अनि त्यतिखेर काम नभएको बेलामा चाहिँ गरिदिनुहुन्छ अनि यति धेरै चर्चित भइसक्नु भएको छ होइन टिकटकमा अनि बुवा मम्मीले के भन्नुहुन्छ छोरी त एकदमै भाइरल भयो भनेपछि चर्चा त होला होइन हजुर के भन्नुहुन्छ त बुवा मम्मीले बाबा मम्मी चाहिँ एकदम खुसी के भनौँ न एकदम मैले यति खुसी मैले देखेको नि थिएन अनि बाबा मम्मीहरू खुसी देखेर खुसी लाग्छ मलाई नि हो के भन्नुहुन्छ विशेष गरी उहाँहरूले विशेष गरी अब त चाहिँ यही क्षेत्रमा लाग है राम्रो हुन्छ तँलाई भन्नुहुन्छ त्यही भएर लाग्नै रहर छ होइन अनि जस्तो तपाईँलाई अरू टिकटक स्टारहरू चाहिँ जस्तो अरू तपाईँ जस्तै डान्स गर्नेहरू पनि होलान् होइन थुप्रै छन् अरूहरूको चाहिँ भिडियोहरू टिकटकमा अरूहरू चाहिँ कुन फलो गर्नुहुन्छ विशेष गरी कुकुरलाई हेर्नुहुन्छ बढी मैले चाहिँ जिम्बे राई दाईको एकदम मनपर्छ अनि अरू अनि अरूको त ठिकै हो तर जिम्बे दाईको चाहिँ म बिग फ्यान हो के गर्नुहुन्छ उहाँले उहाँले भन्नुहुन्छ नि त आफूलाई परेको हुन्छ नि आफू जीवनमा भोगेको कुराहरू सबै भन्नुहुन्छ है राम्रो लाग्छ फ्रेन्डली हुनुहुन्छ ए राम्रो कुरा गर्नुहुन्छ होइन ए तपाईँको बुवा मम्मीसँग पनि कुराकानी गर्छौँ नि हामी होइन घर आइसके पछाडि होइन त हजुर घरमा चाहिँ को हुनुहुन्छ उस्मिताको अब गाउँमा चाहिँ बाबा मम्मी हुनुहुन्न मम्मी चाहिँ हुनुहुन्न बाबा हुनुहुन्छ बहिनी आमा अङ्कल आन्टी सबैजना हुनुहुन्छ अनि उता बुटोलतिर चाहिँ मम्मी म भाइ ए बुटोलतिर चाहिँ मम्मी तपाईँ भाइ बस्नु भएको छ है पढाइको सिलसिला त्यता बस्नु भएको छ होइन त हजुर अब अहिले बिदा छ होला त्यही भएर यता आउनुभयो होइन अन्तर्वार्ता पनि हुने भयो त्यही भएर कहिले फर्किने त बुटोल अब थाहा छैन केही समयपछि हुन्छ होला है अनि यति राम्री मान्छे छ होइन सबैले माया गर्छु त भन्छन् होला नि त तपाईँलाई भन्नुहुन्छ हो माया गर्ने मान्छे त बनाउनु भइसक्यो होला खै धेरैले के भन्नुहुन्छ तपाईँले चाहिँ के म्यासेज गर्छन् उनीहरूले टिकटकमा अथवा टिकटकमा भन्छन् टिकटकमा लाइभमा खालि भन्ने नै आई लभ यु अरू सोध्दै सोध्नुहुन्न अनि तपाईँले सेम टु यु चाहिँ भन्नुहुन्न भन्छु मैले सेम टु यु ब्रदर भन्छु ए त्यसरी भन्नुहुन्छ है भन्छ मनको मान्छे छान्न चाहिँ बाँकी नै होला त्यसो भए होइन त धेरै हुनुहुन्छ तैपनि एक ढङ्गले माया गर्नुभयो तैपनि खुसी त लाग्छ होला नि त त्यसो भने दादा होइन तपाईँ कला गला मन पराउनु भयो होला होइन त्यही आफूले आफ्नै बनाउनको लागि मात्रै नि त्यस्तो आई लभ यु भन्नुभएको होइन होला जस्तो लाग्छ हुन्छ नि एकदम आफ्नो चेली हो अब प्रशंसा गरेर चेली हो त्यही भएर आई लभ यु भन्नुभएको होला जस्तो लाग्छ त्यही भएर मैले थ्याङ्क यू पनि भन्छु सेम टु यु सबै भन्छु रमाइलो छ है ल
ठीक छ अनि भोलि भविष्यमा गएर चाहिँ उस्मिताको भन्नाले जीवन साथी चाहिँ कस्तो होस् भन्ने चाहनु भएको छ त के पेसाको होस् भन्ने छ केही छ कि कस्तो भावनाको हुनु पर्यो मलाई चाहिँ एकदम भनम न अब अलि केटी मान्छे हो नि त जे भए नि रिलेशनशिपमा बसेछ अलि रिस्पेक्ट गर्नु पर्यो है जे भए नि अनि माया गर्नु पर्यो त्यही हो पेसा चाहिँ यस्तो कुनै पेसा मान्छेहरुको कोही कोही चाहना हुन्छ नि कुनै यही पेसाको डाक्टर पाइलट इन्जिनियर अरुहरु केही हुन सक्छ हैन त्यस्तै समथिङ मलाई चाहिँ तपाईलाई चाहिँ कुनै त्यस्तो पेसा केही छ लाउरे लाउरे ए आर्मी सँगै हजुर ए भने चाहिँ लाउरेहरु त यो भिडियो हेरेपछि त खुशी हुने भयो त ह खै हो दिदा हुने भयो लाउरेहरु भरेबाट लाउरेहरुको प्रपोज आउन सुरु हुन सक्छ आउँछ होला नि लाउरे चाहिँ यहाँ नेपाली लाउरे कि इन्डियन लाउरे कि अनि ब्रिटिस लाउरे चाहियो त लाउरे लाउरे नै जो भए नि हुन्छ जो भए नि हुन्छ जे होस् सेना हुनु पर्यो होइन आर्मी हुनु पर्यो होइन त्यही हो साथी सङ्गीहरूले पनि तपाईँको कुरा गर्छन् होला यस्तो चर्चा भइरहँदा के भन्नुहुन्छ तपाईँको साथीहरूले चाहिँ कलेजमा पनि चर्चा होला उस्मिताको ए यो त भाइरल भएछ भन्छ अनि म्यासेज फेसबुकमा म्यासेज गरेको हुन्छ अनि एकछिन रिप्लाई दिएर ए यो त ठुलो भयो भन्छ त्यस्तो होइन ठुलो चाहिँ हुँदैन साथी हो जे भयो भने साथीलाई माया हुन्छ नि त सधैँ त्यही हो नरिसाउ नरिसाउनु भन्नुहुन्छ होइन ज जसले ठुलो भन्नुभएको छ ऊ साथीहरूलाई के भन्ने अरे रिसाउनु हुँदैन रिप्लाई आउँछ समय त्यस्तै भएर रिप्लाई दिन नभए है ए ए मलाई पनि चर्चित बनाइदिनु पर्यो मलाई पनि तिमी जस्तै भाइरल बनाइदिनु पर्यो भन्छन् होला नि त अरूले हजुर के भन्नुहुन्छ तपाईँले मैले चाहिँ अब यस्तो चाहिँ धेरै जस्तो मलाई टिकटक लाइभमै भन्नुहुन्छ मलाई यस्तो के अरे मलाई यस्तो सपोर्ट गरिदिनु न दिदी भन्नुहुन्छ है अनि मैले हुन्छ त भन्छु है अब मैले नि खासै जानेको त छैन त्यही नै मैले उहाँलाई सपोर्ट गरिदिनु होला भन्छु गर्नुहुन्छ बाहिरतिर भेट्यो भने पनि ओहो यो त उस्मिता रहेछ भनेर त्यसरी नोटिस गर्नेहरू चाहिँ कतिको पाउनु भएको छ अहिले मैले चाहिँ पाएको छु के भन्छन् तिनीहरूले फ्यानहरूले तपाईँको फ्यानहरू मलाई चाहिँ अब यो त उस्मिता होइन भन्नुहुन्छ अनि मैले चाहिँ मलाई त शर्मा लाग्छ नि त अब को र भन्छ एकदमै रमाइलो रेस्पोन्स दिनुहुँदो रहेछ अनि त्यसपछि सेल्फी खिच्छन् होला होइन हजुर सेल्फी खिच्नुहुन्छ खुसी नै लाग्छ बाटोमा भेट्दा पनि मलाई चिन्ने मान्छेहरू रहेछन् भन्दा होइन हजुर अब के छ त योजना होइन के गर्ने योजना छ अरू चाहिँ भविष्यमा गएर अरू केही खास यति धेरै यो डान्सको प्रशंसा भइरहँदा होइन मलाई चाहिँ अब त्यही पढाइ र डान्स चाहिँ दुइटै एकैचोटि मासतिर लैछ नि उकालो लाने मन छ अगाडि बढाउन मन छ तलतिर होइन मासतिर ए भने चाहिँ पढाइ नि सँगसँगै कलाकारिता भोलि गएर एउटा राम्रो कलाकार बन्यो भने केही होला भन्ने लाग्यो होला होइन हजुर यो फिल्डमा केही गरेर देखाउन चाहनु भएको छ होइन अनि अहिलेसम्म कुनै यस्तो यो सामाजिक सञ्जाल टिकटकमा एक ढङ्गले चर्चा भइसके पछाडि कतिको के अवसरहरू आएको छ त तपाईँलाई केही भन्नुहुन्छ उहाँहरूले म्युजिक भिडियोमा खेल्नको लागि अथवा के अरू हुनु भन्नुभएको थियो म्युजिक भिडियोहरू हुन्छ नि अनि फिल्महरूमा नि भन्नुभएको थियो मगर फिल्ममा अब त्यतिखेर अब टाइम मिले थिएन अब गएन अब चाहिँ अब आयो भने चाहिँ जान्छु ए अब चाहिँ अवसर आयो भने जानुहुन्छ तपाईँको घरमा आइसकेपछि तपाईँको बुवासँग पनि कुराकानी गऱ्यौँ होइन बहिनीहरूसँग अरूसँग पनि कुराकानी गरौँ एकदमै अनि तपाईँलाई चाहिँ बुवाले मेरो ठुलो छोरा पनि भन्नुहुँदो रहेछ हजुर किन भन्नुभयो होला किनकि अब म जेठी छोरी हो नि त अब जे भए नि अब जेठी छोरी भएपछि अब सबै बुझ्नुपर्छ अब जिम्मेवारी नै हुन्छ नि त अब जेठी छोरीको त्यही भएर अब दाइ हुनुहुन्न त्यही भएर छोरा भन्नुहुन्छ के गर्नुहुन्छ घरमा तपाईँले काम चाहिँ सबै गर्नुहुन्छ मैले सबै गर्छु सबै जान्नु भएको छ होइन हजुर नजाने चाहिँ केही छ त छ नि के छ रोटी पोल्न आउँदैन हो अब रोटी पोल्न सिक्नु पऱ्यो होइन त तिहारमा भाइलाई खुवाउनु पऱ्यो नि त अनि आफैले आफ्नै दिदीले दिदीको हातबाट पोलेको रोटी त छुट्टै मिठो हुन्छ होइन
रोटी पोल्न नि सिक्नुहुन्छ अब त्यसो बिस्तारै सिक्दै गर्छु अनि के छ एउटा भन्नाले परिवारमा ज्येष्ठ सदस्य भएपछि मेरो फ्यामिलीलाई यसरी अगाडि बढाउँछु यो गर्छु भन्ने आफ्नो सपना पनि हुन्छ हैन तपाईले चाहिँ आफ्नो परिवारलाई के गरे भने अथवा यस्तो गर्छु म अनि सुख दिन्छु अथवा यसरी अगाडि बढाउन चाहन्छु भन्ने मनमा केही सोच छ अब यस्तो हो कि अब बाबालाई नि खासै एकदम स्वस्थ हुनुहुँदैन अनि मम्मी नि हुनुहुन्न त्यही भएर अब मैले हो नि त सबै गर्ने त्यही हो के गर्ने सोच्छ पछि गएर केही गरौँला पैसा धेरै कमाउनु मन छ खुसी बनाउनु मन छ है होइन ठिकै छ अब अलिकति भावुक हुनुभयो होइन हरेक छोरा छोरीको चाहना भनेको बुवा मम्मीलाई सुख दिनु बुवा मम्मी पनि छोराछोरी जस्तो सुकै बुवा मम्मीले आफूले गाह्रो दुःख पीडा सहेर पनि होइन छोरा छोरीलाई सुखी दिन चाहन्छ तपाईँलाई पनि बुवाले दुःख गर्नुभएको छ मम्मीले दुःख गर्नुभएको छ मेरो छोरीलाई कतै ठेस नलागोस् अगाडि बढ्नको लागि होइन केहीको समस्या नहोस् भनेर आफूले दुःख जेलो गरेर गर्नुभएको छ नि त होइन त्यही भएर आफूले पनि केही गर्ने सोच त बनाउनु भएको छ होला होइन त्यही त भने होइन परिवारमा आमा बुवाको खुसी भने छोराछोरीको छोराछोरीको खुसी भने आमा बुवाको खुसी हो नि त ठिक छ अलिकति भावुक हुनुभयो होइन टिकटक बनाउँदा चाहिँ कतिको गाह्रो अप्ठ्यारो झेल्नु परेको छ त उस्मिताले त्यस्तो खासै त त्यस्तो झेल्नु परेको छैन हो उस्मितालाई चाहिँ एकदमै मन परेको आफैले बनाएको भिडियो अरू पनि छन् त जस्तो कस्तो राम्रो गाना रहेछ यो गीतमा चाहिँ मैले बनाउँछु भनेर बनाउनु भएको त्यस्तो कुनै अब त्यस्तो गानामा त म नाच्दैन टोनमै हो नाच्ने भनेको त्यही नेपालीकै धुनहरूमै हो अब सबै मनपर्छ मलाई त हो जस्तै एक दुईवटा भन्नु पऱ्यो भने अब कुन भन्ने अब सबै राम्रो लाग्छ कि मलाई त तपाईँको बुवा मम्मीले चाहिँ के गर्नुहुन्छ त काम चाहिँ अब बाबाले चाहिँ यता गाउँमा लेबर काम गर्नुहुन्छ अनि मम्मीले नै लेबर काम गर्नुहुन्छ अब मम्मी बाबा त्यति अलि भनौँ न हुस्टा पुस्टा भनौँ न सस्ता हुनुहुँदैन रोगी हुनुहुन्छ हजुर अनि जे होस् औषधि उपचार भइराख्नुपर्छ त्यति आम्दानीको स्रोत छैन है दुःख छ मम्मी उता बसेर पनि काम गर्नुहुन्छ लेबर काम गरिरहनु भएको छ है मम्मीको अपरेसन गरेको नि त टाउको अब लेबर काम गर्दाखेरि त अब सिमेन्टहरू बोक्नुपर्छ गाह्रो हुन्छ नि त त्यस्तो गरेर पढाउनु भयो अब मैले पनि पछि गएर केही गरौँला आफ्नो हाम्रो परिवारको भनौँ न छुट्टै एउटा स्थान गराउँछु लाग्छ त्यस्तो सोच राख्नु भएको छ है एकदमै दुःख छ ठिक छ अब तपाईँको सोच पनि पुरा होस् होइन तपाईँको कलाकारिता क्षेत्र पनि अगाडि बढोस् तपाईँले चाहेको तपाईँको सपना पुरा होस् हामी पनि यही भन्न चाहन्छौँ बुवा मम्मीलाई खुसी दिन सक्नुहोला हामी यो शुभकामना दिन्छौँ र हामीले पनि तपाईँलाई होइन सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म साथ दिनेछौँ अब अन्त्यमा जति पनि दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई माया गर्नुहुन्छ होइन तपाईँको टिकटक भिडियोहरू रुचाउनु भएको छ तपाईँ त हजारौँ कमेन्ट गर्नुभएको छ विशेष गरेर एकदमै राम्रो कमेन्टहरू चाहिँ के गर्नुभएको छ उस्मितालाई के भन्नुहुन्छ एकदमै मलाई चाहिँ सबैजनाले तिमीले कस्तो राम्ररी कम्मर मर्काएको कम्मरमा हड्डी छैन भन्नुहुन्छ अनि आँसु मनपर्छ भन्नुहुन्छ खुसी लाग्छ त्यस्तो नराम्रो कमेन्ट गर्नुहुन्न त्यही हो यसरी नै सपोर्ट गरिराख्नु होला सबैजनाले यही भन्छु भनेपछि एकदमै कम्मर मर्काएको चाहिँ प्रशंसा हुन्छ है एकदमै अनि हाँसोको पनि प्रशंसा खुसी लाग्छ है हस् अन्त्यमा दर्शकहरूलाई जति पनि दर्शकहरूले तपाईँलाई यो भिडियो हेरिरहनु भएको छ होइन तपाईँलाई आजसम्म साथ दिइरहनु भएको छ तपाईँको डान्सको फ्यान हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ त के भने धन्यवाद भन्छु यो सबैभन्दा ठुलो कुरा नै धन मलाई सपोर्ट गरिदिने हो उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु उहाँहरूले गरेर नै मैले यस्तो स्थानमा आइपुगेको हो अब यसरी नै सपोर्ट गरिदिनु होला हस् धन्यवाद उस्मिताजी यो टाइमको लागि हस् धन्यवाद